हजुरहरूलाई आज फेरि पनि परमेश्वरको वचनमा म स्वागत गर्दै जयमसी भन्न चाहन्छु। यहाँहरूले आजको दिनसम्ममा परमेश्वरको वचन जुन विषयमा सुनिराख्नु भएको छ, मलाई विश्वास छ तपाईँहरू आफैले पनि आफ्नो व्यक्तिगत जीवनमा यो वचन सम्बन्धी चिन्तन मनन गर्नुभएको छ भनिकन हामीले लगातार यो तेस्रो श्रृङ्खला सुन्दैछौँ, ओभरकम्स द वर्ल्ड, संसारमाथि विजय भन्ने कुराको विषयमा। संसारमाथि विजय चाहिँ को हुन सक्छ भन्दाखेरि चाहिँ संसारमा विजय अब संसारिक दृष्टिकोणले हेर्दाखेरि त जो निपुण व्यक्ति छ त्यो व्यक्तिले नै संसारमाथि विजय गर्छ, खेलको विषयमा हो भने, या कुनै बुद्धिको हिसाबले हो भने बुद्धिमा जो संसारमा बुद्धिमानी छ उसले नै जित्ने हो। तर आज हामीले कुरा गर्दै गरेको कुरा चाहिँ न संसारको कुरा हो न शरीरको कुरा हो, हामीले आत्माको कुरा गर्दैछौँ। र सुरुमा पनि मैले भनेको थिएँ हामी चाहिँ शरीरमा जिउँछौँ तर वास्तवमा हामी हाम्रो व्यक्तिगत परिचय व्यक्तिगत जीवनको रहस्य भनेको चाहिँ आत्मा नै हो। र हामी जसरी प्रकारले जुन प्रकारको माहौलभित्र हामी जिउँछौँ त्यसले शरीरमा प्रभाव पार्दछ। हाम्रो शरीरमा क्रोध गर्नु, शरीरमा अनैतिक कुराहरू विचार गर्नु आदि इत्यादि थुप्रै कुराहरू हामी जे पनि शरीरमा मानिसले गरिपठाउँछ त्यो आत्माभित्रको द्वन्द हो। जे कुरो चाहिँ आत्माभित्र छ त्यो कुरो चाहिँ बाहिर प्रकट हुन्छ। बाइबलले त्यही कारणले भन्दछ शरीर खान्छौँ पिउँछौँ त्यो कुरोले मानिसलाई चाहिँ अशुद्ध गर्दैन, तर मुखबाट जे पनि हामी बोल्छौँ अनि शरीरबाट हामी जे काम क्रियाकलाप गर्छौँ त्यसले चाहिँ मानिसलाई दूषित बनाउँछ भनेको छ। अर्थात् आत्माभित्र जस्तो प्रकारले मानिसले सङ्घर्ष गर्छ त्यो सङ्घर्षको बाहिर प्रकटीकरण चाहिँ शरीरमा त्यसले कार्य गर्दछ। त्यस कारणले गर्दाखेरि शरीरमा हामीले जित्नुभन्दा पहिला आत्माकै द्वन्द्वलाई मभित्र भएको अर्थात् तपाईँभित्र भएको हृदयको द्वन्द्वलाई तपाईँले जित्नु जरुरी छ। अनि त्यो जित्नको लागि चाहिँ फेरि बुद्धि बल तागत आइडिया केही काम लाग्दैन। अनि त्यो जित्नको लागि चाहिँ एउटै मात्रै माध्यम चाहिँ पहिलो योना 5:5 अस्ति नै हामीले पढ्यौँ, संसारमाथि विजय त्यही हो जसले चाहिँ येशूलाई परमेश्वरको पुत्र हो भनिकन विश्वास गर्छ भनिकन मैले अस्तिको पदबाट सुरुवात गरेको थिएँ। सो संसारमाथि हामी किन जित्नुपर्छ भन्दाखेरि चाहिँ संसारमाथि जित्नको निम्ति हाम्रो शरीरको युद्ध होइन आत्माको युद्ध हो, हामीलाई थाहा भइगएको छ। एफिसी 6:12 प्रष्टै रूपमा भन्दछ यदि रगत र मासुको विरुद्ध हामीले बल लगाएर बुद्धि लगाएर सोल्ड्स लगाएर हामी जित्न सक्थ्यौँ, तर यो युद्ध चाहिँ शरीरमा होइन आत्मा भएको कारणले आत्माको युद्ध निम्ति चाहिँ शरीरको बल बुद्धिले केही काम गर्दैन। त्यसको लागि हामीलाई आत्मिक शक्ति चाहिन्छ अनि त्यो शक्ति चाहिँ येशू ख्रीष्टबाट आउँदछ। किनभने येशू ख्रीष्टले पनि यो संसारमा शरीरमा 33 वर्षसम्म बाँचेर उहाँले शरीरमै पनि कतिवटा अन्धकारको जुन युद्ध भूमिमा भएको कुराहरूलाई चाहिँ उहाँले सरल तरिकाले जित्नु भएको छ। अब हामीले फेरि येशूले यस्तो सङ्घर्ष गर्नु पर्दैन, जस्ट वी निड टु ट्रस्ट, जस्ट वी निड टु बिलिभ इन जिजस, किनभने उहाँ चाहिँ विजयहरूभन्दा पनि महान हुनुहुन्छ। सो यो संसारको देव दुष्ट आत्मा भनेर भनिसक्यौँ हामीले, कुनै व्यक्ति शरीर व्यक्तिलाई इङ्कित गरेर भनेको होइन यो दुष्ट आत्मा, यो हाम्रो आध्यात्मिक शब्द हो। मानिसले यसलाई गलत नबुझिदिउन्, गलत प्रयोग पनि नगरून् यसलाई, किनभने कतिजना व्यक्तिलाई सम्बोधन गर्दा यो प्रकारको सम्बोधनहरू नहोस्। दुष्ट आत्मा जो आँखाले देखिँदैन तर उसको प्रभाव बिल्कुल छ, अँध्यारोलाई कोही मान्छेले पक्रेर ल्याएर यी अँध्यारो यस्तो छ भन्न सक्दैन, तर अँध्यारो पनि छ र उज्यालो पनि छ। त्यही कारणले दुष्ट आत्मा यो संसारलाई अरू व्यक्तिले सङ्केत गर्दा भूत आत्मा प्रेत आत्मा डाही आत्मा डाइना आत्मा थुप्रै कुरा भन्छन्। हामी यही कुराको विषयमा बढी सक्छौँ सजग छौँ चर्चा गर्दछौँ, बाइबलले यही कुरा भन्दछ। सो संसारको देव दुष्ट आत्मा हो। अब संसार मैले तपाईँलाई बताइसकेँ संसारको विषयमा, अब पाप चाहिँ के हो त, वाट इज सिन, अलिकति त्यो कुराको विषयमा आज हामी चर्चा गर्नेछौँ। किनभने संसारमा पाप छ, जब मान्छे संसारमा छ पाप कर्म छँदैछ, मान्छेले के गर्दा पाप हुन्छ के गर्दाखेरि पाप हुँदैन, पापको व्याख्या के हो, बाइबलको दृष्टिकोण के छ यसमा, यो सबै कुरा हामी हेर्दै जानेछौँ। किनभने हाम्रो सुरुवातको विषय हो ओभरकम्स द वर्ल्ड, हामी संसारमा छौँ संसारमाथि हामी विजय हुनुपर्दछ।
आजको विषयमा जानुभन्दा अगाडि संसार के हो भन्ने कुराको विषयमा पहिलो योहन्ना 3:8-13 पदमा यसरी पढ्छु। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई परमेश्वरको पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाइरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परान हो को हो र दियाबलसको सन्तान को हो यसैबाट प्रष्ट हुँदछ। ठिक काम गर्ने परमेश्वरको सन्तान होइनन्, अर्थात् ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइनन् र त्यो व्यक्ति पनि होइनन् जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैनन्। तिनीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। कैन जस्तो नहौ जो सैतानको थियो, जसले आफ्नो भाइको हत्या गर्यो उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। भाइ हो, संसारले तिमीलाई घृणा गर्दछ जसमा अचम्म नमान। पापको कुराहरूको विषयमा तपाईँले प्रश्न चाल पाइहाल्नुभयो। सो पाप के हो भन्दाखेरि बाइबलमा यसो भन्दछ, चाहिँ हत्या गर्नु पनि पाप हो, चोरी गर्नु पनि पाप हो, कसैको विरुद्धमा बोल्नु पनि पाप हो, अरू थुप्रै कुराको विषयमा पाप हो है। तर बाइबलले के भन्दछ? पहिलो सामुएलको किताब 15:23 पदले यसो भन्दछ, उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्र जस्तो पाप हो, हटी हुनु मूर्ति पूजा गर्नु जस्तो हो, त्यसैले परम प्रभुले पनि तिमीहरूलाई राजाको पद राख्नुभयो। यो सावल राजाले परमेश्वरको दृष्टिकोणमा जे खराब थियो त्यो गरे बापत उसले पाएको पलिजमेन्ट, उसले पाएको यो एउटा न्याय हो, उसले राजाको पदबाट वञ्चित हुनु पर्यो। के गरेको थियो त सावलले? तपाईँलाई राम्ररी थाहा छ, परमेश्वरले जे कुरा नगर भनेको थियो त्यो कुरो गरेको थियो। पुजारीले गर्नुपर्ने काम आफैले गरेको थियो। यहाँनिर अरू थुप्रै कुरा पनि आउँदछ। आज वर्तमानमा धेरैचोटि यो कुराहरूमा मण्डली सेवक परमेश्वरलाई पछ्याउने व्यक्तिहरू के छन्? दोधारमा छन्, आधा अधुरो बुझाइमा छन्। धेरैचोटि परमेश्वरले विशेष सेवकाईको भागहरू विशेष व्यक्तिलाई जिम्मेवारी दिनुहुन्छ। हो, हामी सबैजना परमेश्वरको सेवकाईको निम्ति बोलाएको व्यक्तिहरू, परमेश्वरको महिमाको निम्ति चुनिएको व्यक्तिहरू हौँ। ती हुँदाहुँदै पनि धेरैवटा पवित्र विधिका सेवकाईहरू, मण्डलीभित्र भएका परमेश्वरको उपस्थितिमा हुने सेवकाईहरू विशेष व्यक्तिलाई प्रभुले चुन्नुभएको छ। अब फेरि यसो भन्दै गर्दा यो पुरानो करारको समय होइन भनेर पनि तपाईँको मनस्पटलमा आउन सक्छ। परमेश्वर पुरानो होइन, परमेश्वर नयाँ पनि होइन, परमेश्वर हिज आज एक समानको परमेश्वर हुनुहुन्छ। कतिवटा पुरानो कुराहरू नयाँ करारको छाया हुन् भने कतिवटा पुरानो कुराहरूको पुरानो करारको कुराहरू नयाँ करारको निर्देशन पनि हुन्, निर्देशक पनि हुन्। त्यसकारणले गर्दाखेरि परमेश्वरले भन्छ आज्ञा उल्लङ्घन, सानो हिंस दिउँ, परमेश्वरले नगर भनेको कुरा गरिरहनु पाप हो, परमेश्वरले गर भनेको कुरा नगर्नु पाप हो। परमेश्वरले आराधनाको दिन पवित्र मान्नु भन्नुभएको छ। आराधनाको दिनलाई पवित्र मान्नु भन्नुको मतलब चढ्नको दिनमा कहिले पनि अनुपस्थिति नभइकन उपस्थित हुनु परमेश्वरको आदेश हो। परमेश्वरले दिनु भन्ने कुरामा कतै पनि गनगन नगरिकन दिइरहनु परमेश्वरको आदेश हो। धेरैजना व्यक्तिले यसो भन्छ, नयाँ करारमा कहाँनिर लेखेको छ दशमांश दिनुपर्छ भनेर? पुरानो करारको हो त्यो, नयाँ करारमा नदिए पनि हुन्छ भन्ने प्रकारको शिक्षा पनि आएका छन्। यो शिक्षा सबैभन्दा डरलाग्दो भाइरस हो, अहिलेको लेटेस्ट कोरोना भाइरस शरीरको निम्ति अनि अब WHOको निम्ति यो टाउको दुखाइको विषय हो। त्यस्तै प्रकारको यस प्रकारको शिक्षा पनि आजको युगको मण्डलीलाई टाउको दुखाइको विषय भएको छ। यस प्रकारले गर्दाखेरि यो प्रकारको कुराहरूलाई हामीले जे कुराहरू चाहिँ हामीले गर्नु हुँदैन त्यो कुरोलाई हामीले गरिरह्यौँ भने त्यो चाहिँ पाप हो भनेर बाइबलले स्पष्टै भन्दछ। नढाट्नु, नचोर्नु, अर्काको लालच नगर्नु, लालच नगर्नु भन्ने कुरा आउँदाखेरि लालचले मनमा रहेको छ, हामीलाई थाहा छ। यही लालचको कारणले गर्दाखेरि मानिस ऋणमा डुबेको छन्, यही लालचको कारणले गर्दाखेरि मानिसको परिवार विच्छेद भएका छन्, यही लालचको कारणले गर्दाखेरि धेरैजना सेवकाई गर्ने व्यक्तिहरूको सेवकाईको जहाजहरू डुबेका छन्, धेरैको सम्बन्धहरू बिग्रेका छन्, मानिसहरूको निन हराम भएको छ,
यही लालचले गर्दा फलानाले यो गरिसक्यो, ढिस्काले यो गरिसक्यो, फलाना यहाँ पुगिसक्यो, त्यहाँ पुगिसक्यो, त्यसले बिस्तारै मानिसको हृदयभित्र गलत प्रकारको चाहना उत्पन्न गराउँछ। अनि त्यसले शरीरमा एक्सन गर्दै गर्दाखेरि अर्कोलाई दबाउनु, अर्कोलाई ढाँट्नु, अर्कोलाई छल्नु बाइबलले भन्छ यही चाहिँ पाप हो भनिकन भन्दछ। निन्दा गर्नु यो पनि पाप हो। धेरैचोटि आज पनि वचनको खण्डहरूमा पनि हेर्दै गर्दाखेरि, वचन सुन्दाखेरि पनि एकले अर्काको शिक्षालाई डिबेट गरे जस्तो प्रकारको हुन्छ। अहिले मैले बोल्दै गर्दा पनि कतिको विवेकमा सायद यही हुँदै गर्दै होला, यो चाहिँ फलानाले भनेको वचनलाई डिबेट गरेको होइन। म विशुद्ध विचारले, स्वस्थ दिमागले नै यही कुरा गर्दैछु कि परमेश्वरले निन्दा नगर भन्नुभएको छ। हो, एउटै प्रकारको प्रकाश हुँदैन। परमेश्वरको वचन चाहिँ एउटा मान्छेको दिमागमा अटाउने विषयवस्तु होइन, विभिन्न प्रकारको प्रकाशहरू आउन सक्छ। तर परमेश्वरको वचनले कहिले पनि मान्छेलाई मिसगाइड चाहिँ गर्दैन, गलत निर्देशन चाहिँ गर्दै गर्दैन, सही निर्देशन मानिसलाई गर्छै गर्छ। परमेश्वरको वचनमा त एउटा यस्तो खाले वचन हो जसले मानिसलाई परिवर्तन गर्न सक्दछ। त्यसकारणले भन्दछ पाप जान्नुपर्ने कुरा जो परमेश्वरको वचनले नगर भनेको छ त्यसलाई गर्नु नै पाप हो। अब यसको लामो व्याख्या गरिरहनु दरकार पर्दैन। धेरैजना मान्छेले मूर्ति पूजा गर्नु पाप हो भन्छ, झाडक्सी खानु पाप हो भन्छ, थुप्रै कुरा पाप हो भन्छ। डेफिनेटली यो सही कुरा हो, तर त्योभन्दा साना साना कुरा, तपाईँको मनमा कोही व्यक्तिप्रति घृणा छ, तपाईँको मनमा कोही व्यक्तिप्रति बदलाको भावना छ, तपाईँको मनमा कोही व्यक्तिप्रति चित्त दुखाएको कुरा छ भने पनि त्यो पनि एउटा मूर्ति पूजासँग तुलना गरेको छ बाइबलमा। मत्ती 4 अध्यायको 3 लिएर हामीले 11 पदसम्म हेऱ्यो भने के को विषयमा छ, अलिकति त्यो कुराको विषयमा हामी चर्चा गर्नेछौँ है त। ल, यहाँनिर चाहिँ येशू ख्रीष्टलाई 40 उपवास बसेर जब उनी फर्किँदै थाम गर्दाखेरि 3 प्रकारको बृहत परीक्षा भएको छ। मैले अगाडि पनि चर्चा गरेको छु, ढुङ्गालाई रोटी हुने आदेश देऊ भनेको थियो येशू ख्रीष्टलाई थियो, अनि येशू ख्रीष्टलाई ढुङ्गालाई रोटी बनाउनु केही ठुलो कुरो थिएन आरामसे, किनभने यो संसारलाई सृष्टि गर्दा शून्य त थियो भन्छ बाइबलले। यो शून्य संसारमा परमेश्वरले बोलेर सृष्टि गर्नुभयो भने ढुङ्गालाई रोटी बनाउनु उहाँको लागि कुन भारी बातको कुरो थियो। तर उहाँले त्यो ढुङ्गालाई रोटी हुने आदेश दिएको भए शैतानले येशू ख्रीष्टलाई कहाँ लडाउँथ्यो, शरीरको अभिलाषामा लडाउँथ्यो। भोक भन्ने कुरा शरीरको अभिलाषा हो। हेर्नुहोस्, मान्छेलाई शरीरको अभिलाषाले यति बेसी चाहिँ खिचेको छन्, उसले आफ्नो मर्यादा बिर्सिन्छ, उसले आफ्नो परिवार बिर्सिन्छ, उसले आफ्नो सबै कुरा बिर्सिन्छ, यहाँसम्म कि म माथि भएको परमेश्वरले मलाई हेर्नु हुँदैछ भन्ने कुरा पनि बिर्सिन्छ। यो शरीरको भोग अभिलाषा बाइबलमा थुप्रैवटा दृष्टान्तहरू यो कुरामा हामी पाउँछौँ। दोस्रो चोटि मन्दिरको गजुरबाट हाम फाल्नु भनेर शैतानले येशू ख्रीष्टलाई परीक्षा, अनि शैतानले उसलाई विजय गर्न त सक्ने थिएन। त्यहाँनिर प्रयोग गरेको छ मन्दिरको गजुरबाट हाम, परमेश्वरको वचनमा लेखेको छ तिमीलाई हात्यात थाम्ने छ। त्यो त मजाले मन्दिरको गजुरबाट किन, आकाशबाट नै येशू ख्रीष्ट जम्प गरे तापनि येशू ख्रीष्टको ढुङ्गामा खुट्टा, यदि गजुरबाट हाम फालेको भए के हुने थियो, शैतानको जित हुने थियो। यो चाहिँ जीवनको, यो चाहिँ के भयो, यो चाहिँ घमण्ड हो, जीवनको सेखी हो। धेरैजना व्यक्तिहरू आज सेखीमा के गरेका छन्, हारेका छन्। अरे म जान्दिनँ र, त्यो मान्छेले जत्तिको त दिन र, त्यो मान्छेले भन्दा राम्रो गरेर म जान्दछु। अछि यो मान्छेले के वचन बोलेको यस्तो, हँ प्रकाश पनि छैन, शक्ति पनि छैन, त्योभन्दा त म धेरै जान्दछु। आजभोलिको वर्तमान बढ्दै गरेको सेवकहरूले के भन्छ भन्दा, हाम्रो पास्टरले जान्दैन, यो मान्छेले केही पनि जान्दैन, केही नपढेको मान्छे, बाइबल तालिम पनि नगरेको मान्छे, उहाँले भन्दा त राम्रो शिक्षा म मण्डलीमा सिकाउन सक्छु भनेर आफ्नो कला र रणकौशलले मानिसहरूलाई आफूतिर खिचेर मण्डलीको पास्टरको एगेन्स्टमा जवानहरू सम्प्रदायलाई भड्काइराखेका छन्। आजभोलि धेरै सेवकहरूले खुलेआम रूपमा अभिषिक्त जनहरूको विरोध गर्दछन्,
देखिराख्नु भएको छ सोसियल मिडियाहरूतिर, ठुल्ठुलो कन्फरेन्सहरूमा देखिराख्नु भएको छ। आजको पास्टरहरू भन्दै, इभन म पनि पास्टर हो, मलाई भन्यो भनेर चित्त दुखाएको होइन, तर म एउटै कुरामा चाहिँ म चिन्तित छु। तानले जस्तै गजुरमा त तल हाम फाल न भन्दा हाम फालेर खुलियाम रूपमा विरोध गरिराखेका छन्। म तपाईँहरूसँग यो सल्लाह गर्न चाहन्छु, भुलचुकमा आवेशमा आएर यदि कोही मानिसले यस प्रकारको शब्द उच्चारण गरेको छ भने जिन्दगीको अन्तिम घडीसम्ममा पश्चाताप गरिराख्नुहोस्, किनभने त्यो शैतानको एजेन्डा हो। तपाईँ र मेरो विरोध शैतानलाई हो, तपाईँ र मेरो शत्रु शैतान हो, परमेश्वरको रूपमा बनिएको कुनै पनि मानिस होइन। चाहे त्यो पढेको होस्, चाहे नपढेको होस्, साधारण होस्, एउटा झुपडीमा बसेको होस्, हि इज योर स्पिरिचुअल फादर। पिताको ठाउँमा अर्को व्यक्ति कसैलाई राख्नु मिल्दैन। तपाईँको शरीरको बुवाको हिसाबले कुरा गरौँ न, शरीरको बुवा तपाईँको मैले होस् कि नराम्रै होस् कि, तपाईँले त्यो शरीरको बुवा अर्को राम्रै अर्को जान्ने बुवालाई त्यो ठाउँमा राख्न सक्नुहुन्न। न कानुनले दिन्छ, न समाजले दिन्छ, न त तपाईँको नैतिकताले दिन्छ। जुन व्यक्तिबाट तपाईँले विश्वासको कदम अगाडि चाल्नुभयो त्यो व्यक्तिलाई जिन्दगीको अन्तिम घडीसम्म सम्मान गर्नुहोस्। सावल जस्तो दुष्ट मानिस सारा देशलाई थाहा थियो दाउदको विरोधी हो, दाउदले अन्तको दिनसम्म सावलको विरोध गरेनन्। यहाँसम्म कि सावल युद्धमा एकजना व्यक्तिको हातबाट तलवारले काटिएर मारे, मर्नु पर्यो। त्यो तलवारले काट्ने व्यक्तिले आएर दाउदलाई शुभ खबर सुनायो, तपाईँलाई खेदो गर्ने सावललाई मैले मारे हजुर, मारे। दाउदले के गरे, उसको घरना समेतलाई मारिदिएको छ, तैँले परमेश्वरको अभिषेक त जनलाई लगाइस्। यहाँबाट रहस्यको कुरा बुझ्नुपर्छ। तपाईँ भन्नु होला ए हाम्रो त्यस्तै छ नि त, अगुवान त यो गर्छ त्यो गर्छ हेन गर्छ। तपाईँलाई परमेश्वरको स्थानमा बसेर न्याय गर्ने अधिकार छैन। समयले परमेश्वरको आत्माले आफै न्याय गर्नुहुन्छ, तर भुलेर यो मुखबाट कहिले विरोध नगर्नुहोस्। मन्दिरको गजुरबाट हाम फाल्नु भनेको चाहिँ घमण्ड हो। कतिलाई शिक्षाको घमण्ड छ, कतिलाई सम्पत्तिको घमण्ड छ, कतिलाई ट्यालेन्टको घमण्ड छ, देखिएको छ नि त। मैले अघि पनि भनिसकेँ, वचन सुन्दा सुन्दै कम्पेरिजन गर्छ, तुलना गर्छ, फलानाले बोलेको वचन फलाकानाको जस्तो छैन, ए त्यति राम्रो बोल्दैन क्या। आजभोलिको जेनेरेसनले तुलना गरेर परमेश्वरको सेवकहरूलाई निम्ताउँदछन्। म एकदमै धन्यवादी छु यो सबै परिस्थितिले, म आफै पनि सतर्क छु। म तुलनात्मक दृष्टिकोणले कहिले पनि परमेश्वरको कुरा गर्न चाहन्न, किनकि तुलना जब मनमा सुरुवात हुन्छ त्यो घमण्डको स्टेप हो, घमण्डको श्रेणी हो। त्यस कारणले गर्दाखेरि प्रिय परमेश्वरको सन्त छोराछोरी, ओभरकम्स द वर्ल्ड, संसारमा हामीले जित्नु छ भने आफ्नो घमण्डमाथि दबाउनुपर्छ, आफ्नो घमण्डलाई दबाउनुपर्छ। पावलले भन्छ हो मैले कोर्रा त चारचोटि खाएँ भन्छ, मृत्युमा घरिघरि पढेँ, यति अन्य भाषामा बोल्छु, यति बेसी मैले मण्डलीलाई पत्रहरू लेखेँ, तर मलाई एउटै कुरामा घमण्ड छ, त्यो मेरो कमजोरीमा घमण्ड म गर्दछु। हामी खुलेआम भन्न सक्छौँ मेरो कमजोरी हो, म अर्काको कुरा छिट्टो सुन्छु, मैले कुरै नबुझिकन अर्काको कुरा सुनेर मेरो मनमा त्यो मान्छेप्रति घृणा आउँछ। यो कमजोरी तपाईँको छ भने स्वीकार गर्नुहुन्छ? म साँच्चै नै लोसे छु, म घमण्डी छु, म डाह गर्छु, म आर्थिक कुरामा अति कमजोर छु, जुन उद्देश्यको लागि हो त्यो उद्देश्यलाई म कहिले पुरा गर्दिनँ, म लोभ गर्छु। यो कमजोरी स्वीकार गर्ने साहस आजको मण्डलीमा छ? लाज हुन्छ, शरम हुन्छ, मनमा त थाहा हुन्छ, विवेकले त भन्छ, तर मान्छेको अगाडि स्वीकार गर्नु सबैभन्दा ठुलो शक्तिशाली कुरा प्रेरो। यस कारणले गर्दाखेरि येशु ख्रिस्टले भन्छ कि तैँले परमप्रभु परमेश्वरको के नगर, परीक्षा नगर। तेस्रोमा सारा संसारको गौरव देखायो, अनि शैतानले भन्छ यो सबै कुरा मलाई दिएको छ, तैँले मलाई दण्डवत गर, यो सब तँलाई म अधिकार दिइहाल्छु। यो चाहिँ के हो, अभिलाषा, के को आँखाको अभिलाषा। हामीले देख्छौँ नि होइन, फलानाको आमामामा यति विराट मान्छे हुँदो रहेछ, आमामामा फलानाको त गाडी रहेछ, घर रहेछ, यो रहेछ, यतिजना फलोवर रहेछ, यतिजना उसलाई पछ्याउने रहेछ, आदि इत्यादि, आँखाको अभिलाषा।
पाप मान्छेको हृदयभित्र प्रवेश गर्ने पहिलो मूलद्वार भनेको छ आँखा हो। जब आँखाबाट मान्छेको शरीरभित्र पापको अभिलाषा प्रवेश गर्छ त्यसले विवेकमा धेरैचोटि काम गर्छ। विवेकमा काम गरेपछि जब त्यो हृदयमा आउँछ त्यो हृदयमा चाहिँ एकदमै थामी नसकेपछि शरीरले त्यो आक्रमण गर्दछ। त्यसैले पाप के हो भन्दाखेरि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पाप हो। रहेज रहस्य छ यो भित्र, तर आज मैले तपाईँलाई यति मात्रै बताएँ। अर्को श्रृङ्खलामा फेरि पनि हामी भनेछौँ कि ओभरकम्स द वर्ल्ड, संसारमाथि विजय हुनको निम्ति हामीले के दक्षता अप्नाउनु पर्छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।